नमस्कार साथीहरू। लोकसेवा तयारीको लागि एकदमै पपुलर च्यानल लोकसेवा साथी युट्युब च्यानलको माध्यमबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आज हामी नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। अब हामी कन्टेन्टहरूलाई डाइभर्सिफाई गर्ने क्रममा विभिन्न विषयका साथसाथै सामान्य ज्ञान प्रश्नोत्तरका विभिन्न प्रश्नहरू समेत समावेश गर्ने हाम्रो ध्येयका साथ नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र विषयगत प्रश्नहरूको सेसन चाहिँ जारी नै रहनेछ साथीहरू। आज हामी विभिन्न वस्तुगत प्रश्नोत्तर सेसनको केही प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यसमा भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली नेपाल इन्टिग्रेटेड मोडल भन्छ जो एकद्वार प्रणालीको सुरुवात चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2077 साल माघ 13बाट चाहिँ एकद्वार प्रणालीको वन विन्डो सिस्टम भन्छ। यो चाहिँ एकद्वार प्रणालीको 2077 माघ 13बाट सुरुवात भएको थियो। यसमा चाहिँ मुख्य त्यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भन्सार प्रक्रियालाई कागज बनाउँदै सरल बनाउने उद्देश्यका साथ यो प्रणाली सरकारी र निजी क्षेत्रका करिब 3 दर्जनभन्दा बढी निकायहरू आबद्ध हुने गरी यो प्रणालीको विकास गरिएको छ। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीहरूले जुन सामानहरू आयात निर्यातको क्रममा आफूसँग सम्बन्धित कागजातहरू अनलाइनमै पेश गर्न सक्नेछन्। यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। र यसमा चाहिँ यो नाकाहरूमा चाहिँ एकद्वार प्रणाली मार्फत आयात निर्यातको क्रियालाई अन्तर्राष्ट्रिय व्यापारसँग थप सम्बन्धित तथ्याङ्क र प्रतिवेदन प्रणालीलाई स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणालीलाई सजिलो बनाउनको लागि ल्याएको हो। र मुख्य अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भन्सार प्रक्रियालाई सरलीकृत गर्न आंशिक कुरा लागू भए तापनि सबै निकायमा छुट्टै तिनीहरूबाट अनुमति लिनको लागि छुट्टै जानुपर्ने अवस्था रहेको हुनाले कागज बोकेर जाने प्रक्रियालाई हटाएर डिजिटल प्रणालीबाटै सबै काम गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली चाहिँ लागू गरिएको थियो। अर्को प्रश्न रहेको छ, प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको थियो? पाब्लो पिकासोको जन्म स्पेनमा भएको थियो। गोर्बिनका यिनको प्रख्यात चित्रकला थियो। गोर्बिनका यिनले कलामा धनवादको सुरुवात चाहिँ गरेका थिए। घनवादको सुरुवात चाहिँ यिनी प्रसिद्ध चित्रकार अथवा मूर्तिकार पाब्लो पिकासोले चाहिँ गरेका थिए। अब त्यस्तै एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, एक्सलेन्स इन इम्प्लोइ एक्सपिरियन्स अवार्ड चाहिँ प्राप्त गर्ने नेपालको वाणिज्य ब्याङ्क चाहिँ कुन हो? यो चाहिँ नोबेल ब्याङ्क रहेको छ, जुन चाहिँ मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा को एचआर मिट ह्युमन रिसोर्स मिट अन्तर्गत चाहिँ समावेश गरिएको पहिलो अवार्ड अन्तर्गत नोबेल ब्याङ्कले प्राप्त गरेको थियो। र अब अर्को प्रश्न, मिथिला नाट्यकला परिषदद्वारा दिँदै आएको महामूर्खको उपाधि 2077 सालमा कसलाई दिएको थियो? यसमा चाहिँ सही जवाब रहेको छ चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई। यो प्रत्येक वर्ष यो मिथिला नाट्यकला परिषदद्वारा होली पर्वको अघिल्लो दिन पूर्व सन्ध्यामा भन्छ महामूर्ख सम्मेलन गरेर पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रको प्रतिष्ठा कमाएका लागि सम्मान स्वरूप महामूर्ख उपाधि दिने गरेको छ। त्यो चाहिँ यो सालको 2077 मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले प्राप्त गरिदिए। एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने, भाले र पोथी मेल एन्ड फिमेल organ एउटै प्राणीमा हुने चाहिँ प्राणी चाहिँ गडेउला हो। अवरुद्ध रोगको उपचारमा प्रयोग हुने विधि किमोथेरापी अथवा रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टी ड्रग थेरापी। धेरै औषधि थेरापीलाई मल्टी ड्रग थेरापी चाहिँ भन्छ। मल्टी ड्रग थेरापी। सङ्गीत शास्त्रको मूल वेद कुनलाई भनिन्छ? यसलाई सामवेद भनिन्छ। सामवेदमा चाहिँ 1824वटा मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश चाहिँ यसमा रहेको छ भने यसमा चाहिँ 3 शाखा र 75 ऋचा। यो चाहिँ मन्त्र चाहिँ 1824 बढिने मन्त्र भए शाखामा चाहिँ 3 शाखा र ऋचा चाहिँ 75 ऋचा रहेका छन्। र यो वेदमा चाहिँ अग्नि, आगोलाई र इन्द्र देवतालाई प्रधानता मानिएको छ। सामवेद, साम भनेको
साम भने कसरी सम्झने भन्दाखेरि अब इन्द्रले साम दाम दण्ड भेद सबै नीतिहरू इन्द्रको नीतिहरू लगाउँथे, त्यस्तै अग्नि र इन्द्रलाई चाहिँ प्रधानता दिएको छ। भारतीय अन्तरिक्ष प्रक्षेपणले एकै पटक कतिवटा भू उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गरेको थियो? यसको सही जवाब रहेको छ 104वटा। जो आइएसएलले चाहिँ भारत लगायतका अमेरिका, इजरायल, नेदरल्यान्ड, स्विजरल्यान्ड, काजाकिस्तान र युएई गरी 104वटा उपग्रह प्रक्षेपण गरेको थियो। जो सन् 2017 फेब्रुअरी 15मा चाहिँ 104वटा, 2015मा 104वटा सम्झने साथीहरू। 2017, 15, 104वटा चाहिँ भू उपग्रहको प्रक्षेपण गरेको थियो। र योभन्दा अगाडि चाहिँ सबभन्दा धेरै चाहिँ 2014मा रुसले 37वटा भू उपग्रह चाहिँ प्रक्षेपण गरेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको थियो? 2071 साल माघ 27मा। त्यही मितिमै चाहिँ बेपत्ता छानबिन आयोगको पनि 2077 साल माघ 27मा गरिएको थियो। जो द्वन्द्वको बेलामा सत्य निरूपण भएका घटनाहरूको छानबिन गर्न र बेपत्ताहरूको पनि छानबिन गर्नको लागि दुईवटा आयोगहरू चाहिँ एकै दिनमा 71 साल माघ 27 गते 71 एकै दिन भएको हुनाले 71 भन्ने सम्झौँ साथीहरू। मकै पर्व 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुन् भने लाइब्रेरी पर्व 1987 त्यसको ठ्याक्कै 10 वर्षपछि 1977मा मकै पर्व भयो, 1978मा चाहिँ 10 वर्षपछि लाइब्रेरी पर्व भयो। त्यसको पोल खोल्ने चाहिँ रामचन्द्र, लाइब्रेरीमा रामचन्द्रले पोल खोल्यो भनेर सम्झौँ साथीहरू। रामचन्द्र अधिकारी चाहिँ अधिकारी थिए। रामहरि चाहिँ हरि अनि चन्द्र। अब यसरी सम्झौँ, हरि भनेको पहिला आयो 1977मा, रामहरि अधिकारी, अनि चन्द्र भनेको अलि चन्द्रमा अलि माथि छन्, त्यही भएर 1978 रामचन्द्र अधिकारीले चाहिँ लाइब्रेरी पर्वको चाहिँ पोल खोलेका थिए। अन्य घटनामा पोल खोल्ने व्यक्तिहरू जस्तै भण्डारखाल पर्व 1903 कार्तिक 12 गते भएको थियो भण्डारखाल पर्व, र विजयराज पण्डितले चाहिँ भण्डारखाल पर्वको चाहिँ पोल खोलेका थिए। त्यस्तै 38 सालको पर्वको चाहिँ उत्तरध्वज खवासले, अहिले जुन उत्तरध्वज खवास 1938 को पर्वको, त्यस्तै प्रचण्ड गोर्खा पर्व चाहिँ 1988मा लक्ष्मण राजले चाहिँ यसको राजले चाहिँ पोल खोलेका थिए। त्यस्तै प्रजा परिषद काण्डको चाहिँ 1993मा रामजी जोशी र मुरलीधर पण्डित यसरी चाहिँ पर्वहरूको पोल खोलेका थिए साथीहरू। त्यस्तै यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ चाहिँ कहाँ पर्छ? यारी हुम्ला, नाम्जा चाहिँ मुगुमा। नाम्जा म बिचमा आएको छ त्यही भएर मुगु भन्ने सम्झौँ। नाम्जा चाहिँ मुगुमा, यारी चाहिँ हुम्लामा, यसरी सम्झौँ। औँसीदेखि पूर्णिमाको अवधिलाई, यो त सजिलो प्रश्न रह्यो, शुक्ल पक्ष भनिन्छ र पूर्णिमादेखि औँसीको पक्षलाई फेरि कृष्ण पक्ष भनिन्छ। औँसीदेखि पूर्णिमासम्म चाहिँ चन्द्रमाको उज्यालो भाग बढ्दै जाने हुन्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जाने हुन्छ। विश्वको सबभन्दा सानो लालीगुराँस फुल कहाँ पाइन्छ? विश्वको सबभन्दा सानो लालीगुराँस पनि नेपालको मुगु स्थित रारा तालको आसपासमा चाहिँ यसरी पाइन्छ साथीहरू। अब हामी अन्य प्रश्नहरूलाई क्रमशः हेर्दै जानेछौँ। यसै क्रममा चाहिँ अब सुरुदेखि प्रश्न ल्याउँदैछु मैले। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? चाहिँ दिल्लीजङ थापा, जसले विभिन्न इन्जिनियरिङ डिजाइनहरू काम गरेका छन्। जो अन्तर्गत जस्तो पहिल्यैदेखि चलिरहेको काठमाडौँ हेटौडा रेलवे, 1990 को महाभूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डाको निर्माण, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको समेत पुनर्निर्माणमा का भवन मार्ग आदिको निर्माण डिजाइनहरूमा चाहिँ यिनको भूमिका रहेको छ। र यिनी दिल्लीजङ थापाकै नामबाट चाहिँ काठमाडौँ स्थित दिल्ली बजार चाहिँ नामाकरण गरेको थियो। किन भन्दा दिल्ली बजारमा चारखाल अड्डाको चाहिँ यिनले चाहिँ डिजाइन गरेका थिए, त्यसैले गर्दा दिल्ली बजार नामाकरण यिनैको नामबाट रहन गएको थियो। विश्व कविता दिवस चाहिँ मार्च 21, कविता हानेर मार्च, त्यही भएर मार्च 21 गतेमा चाहिँ कविता दिवस भनेर सम्झौँ। ला मिजरेबल नामक बृहत उपन्यासका लेखक हुन् फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। ला मिजरेबल नामक बृहत उपन्यासका लेखक हुन् भने मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण कहिलेदेखि सुरु गरियो? 2077 साल चैत्र 15 गतेदेखि।
अब यसको औपचारिक उद्घाटन चाहिँ आज मिति 2077 साल चैत 19 गतेका दिन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको छ। यो चाहिँ भिरकुटी मण्डप स्थित पानी कलधाराको उद्घाटन गरेर चाहिँ आज विधिवत रूपमा उद्घाटन भएको छ र यसको वितरणको सुरुवात चाहिँ 77 चैत 15बाट विधिवत उद्घाटन पानी वितरण गरेर राष्ट्रपति महामहिम राष्ट्रपतिबाट 2077 चैत 19 गतेबाट सुरु भएको छ। यो चाहिँ जुन 22 वर्ष लगाएर चाहिँ यो मेलम्चीको खानेपानी सिन्धुपाल्चोकबाट काठमाडौँ उपत्यकामा आइपुगेको छ र यसलाई वितरण गरिएको छ र सुन्दरी जलबाट प्रशोधन भएको पानीलाई पिउन योग्य बनाएर महाकाल स्थित पोखरी जहाँ वितरण केन्द्र छ त्यहाँबाट चाबेलमा 32 पुतली, कालो पुल, सिफल, एयरपोर्ट लगाएको क्षेत्रहरूमा चाहिँ वितरण सुरु गरिएको थियो र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल भन्छ त्यो मेलम्चीको पानीले 4 चरणमा वितरण गर्ने योजना बनाएको छ। मेलम्चीबाट हाल दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा प्रवेश गर्छ भने काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर गरेर जम्मा 17 + 8 25 करोड लिटर पानी केयुकेएलले वितरण गर्ने गरेको छ र काठमाडौँ उपत्यकामा हाल दैनिक 25 करोड वितरण गरे तापनि दैनिक माग चाहिँ 43 करोड लिटरको माग रहेको छ र अब यो मेलम्चीको पानीले काठमाडौँ उपत्यकावासीको अझै तिर्खा मेटाउन नसक्ने जुन डिमान्ड बढेको छ त्यसै हुनाले दोस्रो परियोजना अन्तर्गत सिन्धुपाल्चोककै याङ्री र लार्के खोलाको पानीलाई चाहिँ त्यही सुरुङ मार्गबाट ल्याइसकेपछि दैनिक 51 करोड लिटर पानी चाहिँ काठमाडौँ उपत्यकामा आउने प्रक्षेपण गरिएको छ र अब यो मेलम्चीको पानी वितरण भइसकेपछि काठमाडौँ उपत्यकामा प्रयोग भइरहेको भूमिगत पानीको प्रयोग नगर्ने चाहिँ केयुकेएलले जनाइरहेको छ। इडिएल र ओडिसी नामक दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुन्? होमर रहेका छन्। ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता भनिन्छ होमरलाई, जसले इडिएल र ओडिसी नामक दुई प्रसिद्ध महाकाव्यको सर्जक गरेका थिए। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस चाहिँ कहिले मनाइन्छ? जातीय भेदभाव र छुवाछुत जेठ 21 गते, जेठको 21 गते। शान्ति र समृद्धिका लागि गहन एकता कतिौं सार्क दिवसको सम्मेलनको नारा हो? 18औं। शान्ति र समृद्धिका लागि गहन एकता भनेर चाहिँ 18औं सार्क शिखर सम्मेलनको नारा रहेको छ। सिस्टर रोबोट भनेको के हो? जुन कोभिड-19 को कारणले चाहिँ रोगका बिरामी संक्रमितसँग आइसोलेसन भएका बिरामीहरूको सहयोग एवं स्वास्थ्य कर्मीलाई ती बिरामीबाट सुरक्षित राख्नलाई सहयोग पुर्याउन बनाइएको रोबोट हो, जो चाहिँ बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर एसोसिएसनद्वारा चाहिँ निर्माण गरिएको थियो। यो रोबोटको सहायताले चाहिँ बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउने गर्दछ। यो चाहिँ सिस्टर रोबोट भनेर चाहिँ निर्माण गरेको छ। राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरेको थियो? 2076 साल माघ 26 गतेबाट। 76 माघ 26 छ भनेर सम्झौँ। 2076 माघ 26। विश्व क्षयरोग दिवस चाहिँ मार्च 24। अब यसरी सम्झौँ, मार्च 24 भनेको क्षयरोगले मार्छ। र मार्च 24 गतेको दिन विश्व क्षयरोग दिवस मनाइन्छ। 2021 मा यो दिवसको नारा चाहिँ 2021 भनेको हालैको वर्षको नारा चाहिँ सङ्केत समयको क्षयरोग चाहिँ अन्त्य भन्ने रहेको छ। समयमै सङ्केत भयो भने क्षयरोग चाहिँ अन्त्य हुन्छ भन्ने 2021 को नारा रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीनराज जोशीको निधन कहिले भएको थियो? 2077 साल चैत्र 13 गते। काठमाडौँ केयुकेएल काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण हुनुभन्दा 2 दिन अगाडि चाहिँ 2077 चैत्र 13 गते नवीनराज जोशीको मृत्यु भएको तथ्याङ्कलाई यसरी चाहिँ रिलेट गरेर सम्झिन सकियो। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? त्यसलाई चाहिँ पिण्ड भनिन्छ, मास, जो चाहिँ भौतिक तराजु फिजिकल ब्यालेन्सले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई नै 1 केजी चाहिँ मान्ने गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गको रूपमा मानिएको गरेको छ? 2063 साल माघ 1 गतेदेखि, जुन चाहिँ अन्तरिम संविधान पनि जारी भएको 2063 हो। त्यसैको व्यवस्था सँगसँगै अन्तर्राष्ट्रिय चाहिँ संवैधानिक अङ्गको रूपमा मानिएको छ। प्रसिद्ध ओलको पर्व कुन ठाउँमा प्रचलित छ? यो चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ ओलको पर्व चाहिँ प्रचलित रहेको छ भने नारायणी दरबार सङ्ग्रहालयमा सिर्पेजको अवलोकन सर्वसाधारणको लागि कहिलेदेखि सुरु गरेको हो? 2075 साल कार्तिक 4 गतेबाट
नारायणी सङ्ग्रहालयमा रहेको राजाको सिरपेज चाहिँ सर्वसाधारण 75 कार्तिक 4 सम्झौँ। यो चाहिँ 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरिसकेसँगै नयाँ व्यवस्था अनुसार चाहिँ सिरपेजको अवलोकन सर्वसाधारणको लागि 2075 कार्तिक 4 गतेबाट सुरु भएको थियो। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर, जसले चाहिँ धेरै चराहरूको नक्कल गर्न सक्छ। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन नगरपालिकामा, जुन विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूलाई अल्पसङ्ख्यकको रूपमा राख्न सरकारसँग माग गर्दै आएका छन्। आज हामी लोकसेवा तयारीको लागि विभिन्न विषयवस्तुहरू गोरखापत्र अनलाइनमा प्रकाशित भएका विभिन्न मेटेरियलहरू लिएर यहाँ माझ उपस्थित भएका छौँ। यसका प्रस्तुतकर्ता टङ्क केसीजी हुनुहुन्थ्यो। उहाँलाई विशेष आभारसहित लोकसेवा तयारीको लागि जोडिनु हुने सम्पूर्ण साथीहरूलाई विभिन्न भिडियोहरूको लागि हाम्रो लोकसेवा साथी लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि हामी यस्तै प्रश्नोत्तरहरू लिएर यहाँ माझ उपस्थित हुने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।